नागरिकको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी पाएको सुरक्षा निकाय पनि कोरोना संक्रमणको उच्च जोखिममा रहेको छ नेपाल प्रहरी सशस्त्र प्रहरी र नेपाली सेनामा पनि संक्रमण तीव्र बनेको हो हालसम्म नेपाल प्रहरीका छ सय चौवन्नजनामा सङ्क्रमण पुष्टि भएको छ त्यस्तै सशक्त प्रहरीका दुई सय एकानब्बेजना सङ्क्रमित भएका छन् नेपाली सेनाका दुई सय छप्पन्नजना सङ्क्रमित छन् सबैतिर सङ्क्रमणको जोखिम रहेका बेला प्रहरी लगायत सुरक्षाकर्मी निरन्तर खटिरहेका छन् तर सरकारले दिने भनेको कोरोना जोखिम भत्ता चार महिना बित्दा पनि उनीहरूले पाउन सकेका छैनन् यस्तो जोखिमका बीच फ्रन्टलाइनमा खटिरहेका सुरक्षाकर्मीको मनोबल बढाउने विषयमा सम्झौता गर्न नहुने विज्ञ बताउँछन् जुन नेपाल सरकारले निर्णय गरेर यदि दिने दी भनिएको छ भने त्यो कुरा तत्काल पायो भने कर्मचारीको मनोबलमा असर के त्यसको मनोबलमा उच्च चाहिँ हुन्छ किन भन्दाखेरि अब जसरी पनि खट्नु त खट्छ तर के हुन्छ भने यस्तो परिस्थिति बाहिर किनेर खाना पाउने अवस्था पनि छैन नागरिकलाई सुरक्षा दिन बसेका सुरक्षा कर्मी नै यसरी सङ्क्रमित हुन थालेपछि चिन्ता बढेको छ सुरक्षा कर्मीकै सुरक्षामा सरकारले लापरवाही गरिरहँदा आम नागरिकमा त्रास बढेको छ यो हो टेलिभिजनका लागि लिलामाया ठटाल काठमाडौँ